मेन विशेष माडु यहाँ हो यता चाहिँ मान्छेहरू अलग अलग अब चाहिँ जम्मा हुन्छन् अब यो जति घरहरू देख्न सकिन्छ जति थाडाहरू देख्न सकिन्छ सबै चाहिँ आज चाहिँ प्याक हुन्छन् भरिन्छन् भन्नुहुन्छ उहाँले अब आउनको आउने सुरुवाती चाहिँ लबलब भइरहेको छ ऊ त्यहाँमा नवमी चाहिँ मान्नुको वास्तविक कारण चाहिँ के हो नवमी मान्नको कारण यो जति छन् त मस्टा भयो भवानी बहिन अथवा ईश्वर भयो 36 कोटि देवताहरू हजुर हजुर यो माथि उहाँको मानसरा जाने माने भने हिलसचौर भन्ने छ त त्यो अब त्यो गर्नु त गर्नु भयो होला हिलसचौरमा त्यहाँ गए गएछन् र भन्दा कोही लेखमा जाने बेला कोही टाके बिजौरी फुल हुन्छ कोही फुल टिप्न लाग्यो कोही केही टिप्न लाग्यो कोही टिप्न गर्दै गए हजुर हजुर गइसकेपछि लास्ट गुरा र बारीको गणेश आया छन् गरे गणेश टाका बिजौरी फुल प्यारो मान्ने भए उही टिप्दै ऊ भइगएको छ अरे ढिलो भएछ अरे उइकन हजुर हजुर 36 गोट देउता भरिक त्यो पनि अगाडि पुग्यो जे जसो भयो भने गुरा जे भयो भने सस्तै हट्ने मस्तै हुने राजा भएको हुनाले ढिला पुग्यो हजुर ढिला पुगेको 36 कोटी देउताहरूको त्यस त्यो माथि त्यो हिलसा चढ्नु है समेला भयो हजुर समेला भइसक्यो पुण्यतिका यहीँ भए वर्षका चार पनि हुँदैन हजुर यी चार पनि 36 कोटी देउताहरूले बाँडे हजुर बाँडिसकेपछि ऊ लास्ट पुगेन पुण्य माग्ने बेला यो कुरा हजुर लास्ट पुग्यो हजुर हजुर अब बस्दा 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 त पुण्य हुने बागल्य केही भएर अब भयो बराबर भयो भने ती ल्याए टोकेर लास्ट बसिया हुनाले खाना भोजन लाग्यो हजुर यो ऊ भन्दा त्यो खोदाई खोदाई किन भान्से लाया हजुर खोदाईको जो थाहा भन्दा नि त खोदाईले के गरेछ अरे त्यो झिल्सा चढ्मै आफ्नो खाल कोरेछ अरे हजुर खाल कोरे भने पाट ढासेछ अरे हजुर अरू 36 कोटी देउता माथिमै पाट ढासेछ अरे त्यही गरे बाह्रैबिच अष्टकोटीको जिउना लाग्ने बेला हजुर बुढाको मान्यता भएन हजुर हजुर खाउँ भने तल राखे बेला बाह्रैबिच अष्टकोटी हुन लाग्यो मुखले अभेद फर्कन लाग्यो हजुर यी के भयो क भयो उयो तिरिबाछ भने तिन फेरि गएको त त्यति भएन हजुर 36 कोटी देउताहरू वरिपरि हेर्ने मेरो त धारण बसेको ती ल्याए मिल्याए पाथी चाहिँ उनीहरू पाथी लिएर है त्यो त हामी सबै जतिकै भाग गऱ्यौँ त्यो त कहाँ गए के यो के भन्ने अब के गर्ने त भन दे पुरी जतिको तिमी ल्याए म नवमी देऊ भनेर नवमी ए गुराले गुराले नवमी देऊ भने हजुर हजुर पुरी जति हामीले मानिले नवमी के गर्ने भने 36 कोटी देउताहरूले नवमी तेह्र भयो भने कसैले मान्दैन गुराले मान्दैन सबै देउताले छत्तीको देउताहरू छत्तिएका हुन् ल नवमी पुण्य जति हामीले नवमी क्या दिउँ भने नवमी दिया हजुर हजुर कन गर्नु हुँदो त कान गर्ने त्यो कन गर्न माटो देऊ भन्यो कन गर्न माटो खोज्जाला भने दिया फुयर जगतभरि गयो 1700 हुनु ढङ्गको अचाम 500 जुम्लामा गयो माटो जति गुरेकै भयो हजुर रगत पनि छुरिदेऊ भन्यो कुकुरो दियो यहाँ कुकुरो मा रक्त बुझ्यो पाटा जतिकै एक भयो त्यो कारण ती हुन्थे ए पाटा यहाँ कतिको काटिन्छन् लब लब पाटा कुटै नगर्नु काटिया काट्यो भने सधैँ काटिन्छन् ए जस्तै अब यदि मान्छेले चाहिँ आफूलाई खुसी लाग्यो काट्न चाह्यो भने जतिखेर पनि आएर काट्न सक्ने पायो त्यो मृत्यु परे त्यो कुदुनु उठाउनु जानु मिल्दैन अनि मृत्यु कुदु उठाइकन लियो भनेबाट अनि काटिन्छ ए जस्तै बाहिर बाहिर जस्तो अछाम हुम्ला अनि जुम्ला जस्तै हाम्रो मुगु भइहाल्यो हुम्ला अनि यस्तो कालीकोटतिर सबै ठाउँबाट आएर पाठा काट्छन्
हाम्रो त खडा बान्जडोको बामन त यहाँ 40 दिन बेत पर्ने हो नवमीका दिन अहिले आउनु छोड्यो हजुरको घर चाहिँ कहाँ ए जवालधारा धनगढीबाट यहाँ नवमी हेर्न आउनु भयो घर पनि छ यहाँ पहिला घरै कति समय पछि यहाँ आउनु भयो हजुर हेर्नु सधैँ भने वर्ष वर्ष सधैँ यहाँ आइपुग्नुहुन्छ है ए हजुरको शुभ नाम मेरो कर्म नेपाली कर्म नेपाली कर्म छिनाल नेपाली भनेर हबी अब नेपाली भन्छन् हजुर हाम्रो आफ्नो थप जना हुनुहुन्छ कर्म छिनाल हजुर ए हस थिएको रामपाल हो रुमोको बिजे यहाँका कति हुने देउता अ थिएको रामपाल वरपाली काले तलिकोटी कैलाश भीको गुरा अनि तलिकोटी कैलाश रुमोको बिजे यति के हुन् भने यी प्रचलित भएका देउता हुन् सबैभन्दा एकदमै कडा देउता हैन अ ती हुन् हजुर भनेपछि राजाले के गरिदिएको थियो भने यतिकन हातकडी दिएको थियो जो सरकारको हातकडी हुन्छ त त्यो दिएको थियो हजुर सबै गएर पुगे अनि यिनीहरू के भन्नु मलाई भिताना देउता हो नि हजुर जो छन् त तलिकोटी कैलाश खे रामपाल हजुर अनि यो गोरपाली कार्य रुमो विजयी यिनीहरू यी भिताना हुन् तिनीसँग हातकडी छन् राजा दिए हातकडी छन् हजुर अहिले पनि छन् अहिले पनि छन् हजुर यहाँ नदी यहाँ एकजना पनि दिया थियो गुराकन पनि दिया थियो गुराले के भनिदियो भने हाम्रो राजा गर हजुर ल म भितकडी खाँदैन म सरले खाने भन्यो तेरो हातकडी चाहिएनन् भन्यो हजुर यसका पास छैनन् गरे पनि हामी सरले खान्छौ यसले खाँदैन भन्यो हजुर अरे यसले फिर्ता दियो फिर्ता दियो त्यसै कारणले अब यो भैया हुनाले यो यहाँ छ नि यो ढो यो ढोका हजुर दाइन ढोका सरकारको बाउ ढोका गुरा भैया कारण गुरा नै योसम्म यो गुरा र राजा यो भाइ हो अग्निगादी हुन्थ्यो नि पहिला हाम्रो राजा हुने बेला त्यो अग्निगादी भैया हुनाले अहिले तोक लाग्ने हुनाले जेठो हो यसको तोक पछि लाग्ने हुनाले कान्ठो हुन त गुराभन्दा अरू को हुने चाहियो कारण त्यही हो त्यहाँ ए भनेपछि पहिला गुराले निर्णय गरिसकेपछि पछि राजाले गर्ने गर्ने हो गर्ने पहिले पनि त्यही हो तर राजाको के थियो भने उसै कुरा हुने भयो राजा जेठो भयो तर यसको पछि हुने भयो ढिलो हुने भयो त्यो काण्ड भयो तर राजा अगाडि को हुने थियो यो थानको यतापट्टिको चाहिँ राजाको होइन दाहिनो ढोका यो माथिको होइन ए हजुर ऊ झ्याल भनेको अघि त्यो धामी बगेर गएको झ्याल त्यही हो ऊ यो झ्याल होइन रुमो विजय धामी भयो भने आउँछ शिव विजय आउँछ अब ए अन्य देउताको भनौँ हाम्रो देउताको भान अमैजु अमैजु यहीको जे भए पनि के हो भने एउटा भान भयो भान भयो रुमो विजय धामी हुनुपर्ने हो भने यहीँ आउने हो रुमो विजयले अनि ऊ त्यो परि उहाँको गाउँको सर्की उहाँको नात धुबीको सर्की त्यो नै आउने हुनु भयो भाइ अनि यो त्यो हमजु नै आउने त्यो नै आउने अनि यो धैनको राधे हो यो यहीँ आउने माथि भिजबा गाउँको छ ऊ केशनाथ यहीँ आउने अनि तर बदलचौडोको कुरा यहीँ आउने थापा गाउँको कुरा यहीँ आउने पारी उहाँको पाल्सको हमैजु यहीँ आउने हुम्ला गुरा नै आउने माथि उहाँको त्यो चरापो यहीँ आउने माथि उहाँको त्यो जुम्ला राकाको नै आउने गुडचौडो यहीँ आउने जो आए पनि नै आउने हामीसँग यहाँ ईश्वर भन्छौँ नि हामी ईश्वर भन्छौँ नि सीता पार्वती र यी लक्ष्मीहरू त हामीसँग मूर्ति थिए चोरेर लिदिया यो त तीर्थ हो हजुर धर्मस्थल हो यता तलतिर देउतै देउता छन् हामीसँग अब यहाँ मूर्ति उठाइदिए त्यहाँ त्योबाट यहाँ तल हाम्रो ठुलो देउता थान छ हाम्रो ईश्वर महेश्वर भन्ने देउता छन् त्यहाँ हजुर त्यहाँ सीता पार्वती भगवान्का मूर्तिहरू छन् त्यहाँ